ओके थर्ड पोइन्टमा दुईटा भयो है। अब थर्ड पोइन्टमा लेख्ने त evaporation can take place at low temperature, that is even at room temperature or normal temperature. Evaporation can take place even at low temperature, that is room temperature. Evaporation can take place even at low temperature, that is room temperature. Boiling low temperature मा हुँदैन हो. Boiling takes place at higher temperature, which is boiling point. Boiling takes place at high temperature, that is boiling point. Boiling point takes place at high temperature, that is boiling point of that liquid. है बोइलिङ चाहिँ हरेक लिक्विडको लागि बोइलिङ हुने टेम्परेचर चाहिँ के हुन्छ फरक फरक हुन्छ है. सबै लिक्विड बोइलिङ पोइन्ट फरक फरक हुन्छ. त्यही भएर हरेक लिक्विड चाहिँ बोइल हुने टेम्परेचर के हुन्छ डिफरेन्ट हुन्छ. तर इभ्यापोरेसन चाहिँ एउटा कन्स्टेन्ट टेम्परेचरमा नि भइदिन्छ. दुईटा डिफरेन्ट लिक्विड चाहिँ एउटै टेम्परेचरमा नि इभ्यापोरेट हुन सक्छ. त्यस्तै बोइलिङमा लेख्ने अरु इट इज अ स्लो एन्ड इभ्यापोरेसनमा इट इज अ स्लो एन्ड साइलेन्ट प्रोसेस. बोइलिङ भनेको इट इज अ स्लो एन्ड साइलेन्ट प्रोसेस. त्यस्तै के अरे इभ्यापोरेसन भनेको स्लो एन्ड साइलेन्ट प्रोसेस. बोइलिङ भनेको इट इज अ फास्ट एन्ड भायोलेन्ट. मेरो त्यति क्वेसन पनि खोजेर गर्न सक्दैन. सोधिरा हुन्छ यो गर्दिनु त्यो गर्दिनु. त्यही दुई तिनवटा सेट नि राम्रोसँग गर्दैन. खोजेर यताउता यो कसरी गर्ने भन्छ एउटाले, अर्कोले यो कसरी गरेर पठाइदिनु भन्छ. तनाव क्या. र लास्ट एउटा लेख इभ्यापोरेसन इट इज अ स्पोन्टेनियस प्रोसेस है. इभ्यापोरेसन भनेको स्पोन्टेनियस हो. बोइलिङ भनेको इट इज नट अ स्पोन्टेनियस प्रोसेस. यो आफै हुँदैन. त्यही भएर स्पोन्टेनियस प्रोसेस spontaneous process, not a spontaneous process. It's not a spontaneous process.
धेरै खुल्न थालिसक्यो, स्कुलहरू पनि खोलिसक्यो, बिस्तार बिस्तार खुल्छ, गाउँमा त खोलिसक्यो। बोइलिङ फास्ट र भायोलेन्ट प्रोसेस कसरी हो सर? तैँले हिट दिँदै गएपछि के हुन्छ, एकैछिनमा बोइल हुन्छ हो। जस्तै लिक्विडलाई कन्टेनरमा राखेर तैँले हिट दिन थालेपछि एकछिनमा बोइल हुन्छ हैन, तर इभ्यापोरेसन हुनलाई एकदमै बढी टाइम लाग्छ। तैँले कन्टेनरमा लिक्विड राखिस्, त्यो लिक्विड इभ्यापोरेट भएर पुरै भ्यापरमा चेन्ज हुनको लागि तँलाई 1-2 महिना पनि लाग्न सक्छ हैन, किनभने इभ्यापोरेसन भनेको त आफै हुने हो, तैँले बाहिरबाट हिट दिन भएन। तर बोइलिङमा त तैँले बाहिरबाट हिट दिनुपर्छ, हिट दिएपछि त त्यो 5 मिनटमै लिक्विड बोइल भइदिन्छ भनेपछि बोइलिङ फास्ट भयो। तर त्यो कन्टेनरमा भएको थोरै वाटर पुरै उडेर जान, भ्यापोराइज हुन तँलाई 1 महिना 2 महिना पनि लाग्न सक्छ भनेपछि इभ्यापोरेसन हो सर। त्यस्तै अब स्लो र फास्ट भयो। अर्को साइलेन्ट र भायोलेन्ट भने नि तैँले बुझ्नु पर्यो। इभ्यापोरेसन भएको हामीले फिलै गर्न सक्दैनौँ है, इभ्यापोरेसन भएको छ कि छैन देख्न पनि देखिँदैन हो। केही मलिक्युलहरू हावामा चाहिँ भ्यापर भएर उडेर गइरहेको हुन्छ, त्यही भएर हो थाहै हुँदैन। तर बोइलिङ भएको बेला हेर्नुमा, बोइल भएको बेलामा साउन्ड प्रड्युस गरिरहेको हुन्छ हो, हामीले एनर्जी दिएपछि हो, त्यही भएर त्यही भन्न सक्छ नयाँहरू केही होइन। ओके, अब स्पोन्टेनियस के भयो, इभ्यापोरेसन भनेको यो नेचुरल प्रोसेस हो, यो नेचरमा आफै भइरहेको हुन्छ हैन, हामीले बाहिरबाट यसलाई एक्सटर्नल हिट दिनु पर्दैन, त्यही भएर यसलाई स्पोन्टेनियस प्रोसेस भनेको। बोइलिङ गर्नको लागि चाहिँ बोइलिङ कहिले पनि आफै हुँदैन, त्यही भएर बोइलिङ इज नट अ स्पोन्टेनियस प्रोसेस। फर बोइलिङ वी शुड सप्लाई हिट एक्सटर्नली, त्यही भएर इट इज नट अ स्पोन्टेनियस प्रोसेस। कसकोबाट यो साउन्ड आइरह, यो के अरे लोचन शमशेर राणा, तेरो स्पिकर अफ गर त। ओके, अब यो इभ्यापोरेसन बोइलिङ पनि सिक्यो। जेनरली तिमीलाई यो 2टा पोइन्ट सोध्छ है यसबाट 2 मार्क्समा, किनभने यो लिक्विडबाट 2 मार्क्सको क्वेसन सोध्ने हो, लिक्विड र सोलिडबाट। ओके, अब हामीले अझै 3वटा लिक्विडको प्रोपर्टीहरू पढ्न बाँकी छ। एउटा सल्युबिलिटी, त्यसपछि सरफेस टेन्सन र viscosity। It is hard to leave the job. What have you have to move on, you have to get your responsibilities. लेख्न नि पर्छ बेला। ओके, अब हेर है, अब सोल्युबिलिटीकोमा अहिले सर र अलिकति डिस्कस गरिदिन्छु, अनि अब भोलि हामी नेक्स्ट क्लासमा चाहिँ यो लेखेर चिताउँछु म, अलि बढी छ सोल्युबिलिटीमा है, तिमीहरूले क्लास 9मा नि पढ्या हो, त्यही भएर त्यसमा खासै नयाँ कुरो केही छैन, त्यही कुरालाई हामीले रिभाइज गर्ने हो। ओके, अब सोल्युबिलिटीलाई कसरी बुझ्ने त? व्हाट इज सोल्युबिलिटी भन्यो भने द अमाउन्ट अफ द सोल्युट हो, अमाउन्ट अफ द सोल्युट डिजल्भिङ सर्टेन अर फिक्स अमाउन्ट अफ द सल्भेन्ट। सर्टेन अमाउन्ट अफ सल्भेन्टमा सर्टेन अमाउन्ट अफ सोल्युट डिजल्भ भएपछि सोल्युसन बन्छ है। अब सोल्युसन बन्ने पनि 3वटा कन्डिसन छ, किनभने जेनरली हामीले सोल्युसनलाई 3वटा सोल्युसनमा डिभाइड गर्छौं, अनस्याचुरेटेड, स्याचुरेटेड र सुपर स्याचुरेटेड है। अब कुन सोल्युसन बन्नको लागि चाहिँ हामीले सोल्युबिलिटी टर्म डिफाइन गर्ने हो भने ओन्ली फर द स्याचुरेटेड सोल्युसन है। स्याचुरेटेड सोल्युसन बन्नको लागि फिक्स अमाउन्ट अफ सल्भेन्टमा फिक्स अमाउन्ट अफ सोल्युट डिजल्भ गर्नुपर्छ एट अ पार्टिकुलर टेम्परेचर है। टेम्परेचर चाहिँ एकदमै घुलनशील हैन सर यो भनेको? हो, घुलनशील। घुलनशील भनेको चाहिँ के अरे सोल्युटलाई है, सोल्युटलाई घुलनशील भन्छ, द्याट क्यान डिजल्भ
जुन अरूमा गएर डिजल्भ हुन्छ त्यसलाई घुलनशील भन्ने हो, त्यो सोल्युट भयो। अनि सल्भेन्ट भनेको घोलक, घोलक भनेको अरूलाई आफूमा डिजल्भ गराउने है। अनि घोल भनेको चाहिँ सोल्युसन, सोल्युट सल्भेन्टमा डिजल्भ भएर बनेपछिको सोल्युसनलाई चाहिँ घोल भन्छ है। तैँले यसरी पढिस् होला, अब त्यो बिर्सिए नि हुन्छ। सोल्युट सल्भेन्ट, सोल्युट प्लस सल्भेन्टबाट सोल्युसन बन्ने हो। र हामीले चाहिँ यहाँ ओन्ली फर द सेचुरेटेड सोल्युसनको लागि मात्रै सोल्युबिलिटी डिफाइन गर्छौँ। त्यही भएर सोल्युबिलिटी भनेको एक्सटेन्ट अफ सोल्युट द्याट क्यान बी डिजल्भ इन गिभन एमाउन्ट अफ solvent to make a saturated solution at a particular temperature है। temperature should be fixed to define solubility because with the change in temperature the solubility of a substance also changes। temperature change भएपछि solubility नि change हुन्छ। generally with increase of temperature solubility of a substance also increases and vice versa। temperature बढ्दै गयो भने solubility पनि बढ्दै जान्छ। त्यही भएर हामीले चाहिँ कुनै पनि सब्स्टेन्सको सोल्युबिलिटी कति छ भन्नेपछि एट व्हाट टेम्परेचर, कति टेम्परेचरमा चाहिँ सोल्युबिलिटी कति छ भनेर फिक्स गर्नुपर्छ। किनभने इफ वी चेन्ज द टेम्परेचर द सोल्युबिलिटी अफ दैट सब्स्टेन्स विल बी चेन्ज। एउटै सब्स्टेन्सको पनि डिफ्रेन्ट टेम्परेचरमा सोल्युबिलिटी फरक फरक हुन्छ। त्यही भएर सोल्युबिलिटी भनेको कन्स्ट्यान्ट होइन, यो चाहिँ टेम्परेचरमा डाइरेक्टली डिपेन्ड हुन्छ। त्यही भएर जहिले पनि हामीले सोल्युबिलिटी डिफाइन गर्दा चाहिँ टेम्परेचर मेन्सन गर्नुपर्छ। त्यही भएर तिमीहरूलाई न्युमेरिकल क्वेसनमा पनि सोल्युबिलिटीको न्युमेरिकलमा जहिले पनि एट दिस टेम्परेचर भनेर टेम्परेचर मेन्सन गरेकै हुन्छ। टेम्परेचर मेन्सन गरेन भने त्यो भ्यालु चाहिँ चेन्ज भइदिन्छ। कति टेम्परेचरमा हो त त्यो भ्यालु फिक्स हुँदैन। त्यही भएर टेम्परेचर सुड बी मेन्सन विथ द सोल्युबिलिटी अफ अ सब्स्टेन्स। ओके, त्यही भएर सिम्पली अब सोल्युबिलिटी भनेको चाहिँ गिभन एमाउन्ट अफ सल्भेन्टमा फिक्स एमाउन्ट अफ सोल्युट डिजल्भ भएर एउटा पार्टिकुलर टेम्परेचरमा सेचुरेटेड सोल्युसन बन्छ हो। त्यही सेचुरेटेड सोल्युसन बनाउनको लागि बन्नको लागि पार्टिकुलर टेम्परेचरमा जति सोल्युट डिजल्भ हुन्छ त्यही डिजल्भ भएको सोल्युटको एमाउन्ट नै त्यसको के हो, सोल्युबिलिटी हो। सोल्युबिलिटी हेज नो युनिट हैन, यसको युनिट त हुँदैन। किनभने सोल्युबिलिटी हाम्रो म्याथमेटिकल्ली पनि हामीले बुझ्न सक्छौँ। सोल्युबिलिटी भनेको एमाउन्ट अफ सोल्युट इन ग्राम बाई एमाउन्ट अफ सल्भेन्ट इन ग्राम अनि पर 100 है। पर 100 हामीले सल्भेन्टलाई चाहिँ 100मा फिक्स गर्छौँ। त्यही भएर 100 ग्राम सल्भेन्ट हुँदा सोल्युट कति ग्राम डिजल्भ हुन्छ, जति ग्राम सोल्युट डिजल्भ हुन्छ पर 100 ग्राम अफ सल्भेन्ट त्यति नै त्यो सब्स्टेन्सको सोल्युबिलिटी हुन्छ। जस्तै फर इक्जाम्पल सोल्युबिलिटी अफ कमन सल्ट दैट इज NaCl है। NaCl को चाहिँ सोल्युबिलिटी 40 छ एट 30 डिग्री सेल्सियस भनेर तिमीहरूलाई भन्यो भने सोल्युबिलिटी अफ NaCl सोडियम क्लोराइड इज 40 एट द टेम्परेचर 30 डिग्री सेल्सियस। इट मिन्स जति सोल्युबिलिटीको भ्यालु हो त्यति ग्राम त्यसको सोल्युट 100 सल्भेन्टमा डिजल्भ हुन्छ त्यो गिभन टेम्परेचरमा टु फर्म अ सेचुरेटेड सोल्युसन भनेर भने हो। त्यही भएर सोल्युबिलिटी अफ सोडियम क्लोराइड इज 40 एट द टेम्परेचर 30 डिग्री सेल्सियस। इट मिन्स 40 ग्राम of sodium chloride can be dissolved in 100 gram of water, that is solvent, to make a saturated solution at the temperature 30 degree Celsius भनेर भन्न खोज्या हो। Do you know which substance has the highest solubility? तिमीले 9th क्लास को बुकमा पनि दिएको थियो। कुन सब्स्टेन्स को सबैभन्दा बढी सोल्युबिलिटी हुन्छ? सोल्युट सल्भेन्ट भन्दा पनि बढी डिजल्भ हुन्छ है। जेनरली हामी के बुझ्छौँ भने 1 गिलास पानीमा आधी गिलास जति अब नुनहरू अथवा सोल्युटहरू घुल्न सक्छ भनेर बुझिरहेछौँ। तर 1 गिलास पानीमा 2 गिलास अर्को सोलिड चीज पनि डिजल्भ हुन्छ। व्हाट इज दैट सोलिड? डू यू नो व्हिच सब्स्टेन्स हैज द मैक्सिमम भ्यालु अफ सोल्युबिलिटी? 9th क्लास को न्यूमेरिकलमा नि दिएको छ। कुन सब्स्टेन्स को सोल्युबिलिटी सबैभन्दा बढी छ थाहा छ? सल्ट होला। सल्ट कहाँ हो? अब सल्ट भनेर हुन्छ पार्टिकुलर नेम भन्नु पर्यो नि हैन। सल्ट भनेपछि त के छ के एउटा पार्टिकुलर नेम भन्नु पर्यो। कुन सल्ट त सल्ट हो भने पनि सोडियम क्लोराइड कि पोटासियम क्लोराइड कि कपर सल्फेट कि आइरन सल्फेट कि जिंक सल्फेट, सल्ट हैन त्यो, दैट इज सुगर। सोडियम क्लोराइड सर। सुगर, सोडियम क्लोराइड हैन, सुगर। सुगर हैज द हाई सोडियम क्लोराइड सोल्युबिलिटी। 9th क्लास को बुकमा छ, हेर त्यो टेबलमा पनि दिएको छ। सुगर को सोल्युबिलिटी चाहिँ लगभग कति छ भने 204 छ। सुगर को सोल्युबिलिटी 204 को मतलब के हो?
100 ग्राम वाटरमा 204 ग्राम सुगर क्यान बी डिजल्भ टु मेक अ सेचुरेटेड सल्युसन भने एट अब स्ट्यान्डर्ड टेम्परेचर त चाहियो होइन 30 डिग्री अराउन्ड यस्तो टेम्परेचरमा चाहिँ 204 ग्राम चाहिँ सुगर डिजल्भ हुन्छ 100 ग्राम वाटरमा भनेपछि वाटर भन्दा पनि 2 टाइम्स बढी चाहिँ सुगर डिजल्भ हुन्छ सेचुरेटेड सल्युसन बनाउनको लागि। यसको मतलब सुगरको सोलुबिलिटी चाहिँ एकदमै हाई छ भन्न खोजेको। सुगर भनेको त्यो ग्लुकोज पनि सुगरकै फर्म हो, मोलिकुलर फर्मुला एउटै हो हैन। ग्लुकोजलाई हेर्दा पानीमा हाल्ने बित्तिकै डिजल्भ भइहाल्छ, त्यही भएर 1 गिलास पानीमा 2 गिलास ग्लुकोज डिजल्भ हुन्छ भन्न खोजेको हो क्या, लगभग। ओके, त्यही भएर सोलुबिलिटीलाई ठ्याक्कै हामीले कसरी डिफाइन गर्ने त सोलुबिलिटी अफ अ सब्स्टेन्स क्यान बी डिफाइन्ड एज द अमाउन्ट अफ द सब्स्टेन्स that can be dissolved in 100 gram of water, that is solvent, to make a saturated solution at a particular temperature. र यसलाई हामीले म्याथमेटिकली पनि एक्सप्रेस गर्न सक्छौं। सोलुबिलिटी भनेको वेट अफ सोल्युट इन ग्राम बाइ वेट अफ सल्भेन्ट इन ग्राम पर 100, त्यही भएर इन्टु 100 गर्नु पर्यो हैन। यो 9th क्लासमै पढेको फर्मुलाहरु हो। अब यो फर्मुला युज गरेर अब सिम्पल टाइपको न्यूमेरिकल क्वेशनहरु पनि छ हैन। त्यसपछि अब यहाँ टाइप्स अफ सोल्युसन भनेर पनि बुकमा चाहिँ दिन चाहिँ दिएको छ हैन। अब किनभने सोलुबिलिटी बुझ्नलाई पहिला सोल्युसनको टाइपहरु बुझ्नै पर्छ हो। तर अब हाम्रो सिलेबसमा त्यो एक्जाममा चाहिँ त्यस्तो क्वेशनहरु अहिलेसम्म सोधे छैन रिलेटेड टु द सोल्युसन भनेर। तै पनि एटलिस्ट अब अनस्याचुरेटेड, स्याचुरेटेड, सुपर स्याचुरेटेड सोल्युसन कसरी बन्छ डिफाइन गर्न जान्नु पर्यो। एउटा सोल्युसनलाई अर्को सोल्युसनमा कसरी चेन्ज गर्ने त्यो आइडिया हुनु पर्छ। जस्तै अनस्याचुरेटेड सोल्युसन भनेपछि हैन, नेपालीमा यसलाई असन्तृप्त घोल भन्छ। द सोल्युसन व्हिच क्यान डिजल्भ मोर सोल्युट एट अ गिवन टेम्परेचर, जुन सोल्युसनमा अझै सोल्युट फर्दर डिजल्भ गर्न सकिन्छ त्यही टेम्परेचरमा है, विदाउट इन्क्रिजिङ द टेम्परेचर भने त्यस्तो सोल्युसनलाई हामीले के भन्छौँ त अनस्याचुरेटेड सोल्युसन। अनस्याचुरेटेड असन्तृप्त भनेको अझै त्यसले मोर सोल्युट डिजल्भ गर्न सक्ने, जस्तै भोको मान्छे भने जस्तै कि अझै खान सक्ने। त्यस्तै स्याचुरेटेड भनेपछि त्यो अगायो, अब त्यही टेम्परेचरमा त्यसले फर्दर सोल्युट डिजल्भ गर्न सक्दैन। अ सोल्युसन व्हिच क्यान नट डिजल्भ फर्दर सोल्युट अथवा मोर सोल्युट एट द गिवन टेम्परेचर इज कल्ड स्याचुरेटेड सोल्युसन। सन्तृप्त टन्न अगायो, मुखबाट हाल्ने ठाउँै छैन, मुखबाट भित्र पठाउन खोज्दा उल्टी आउँछ भने त्यो स्याचुरेटेड। त्यही भएर स्याचुरेटेड सोल्युसन भइसकेपछि त्यसमा फर्दर सोल्युट डिजल्भ गर्यो भने त्यो फर्दर एड गरेको सोल्युट चाहिँ जस्ताको तस्तै बाँकी हुन्छ, इट विल नट डिजल्भ। र अब सुपर स्याचुरेटेड सोल्युसन भन्यो भने चाहिँ अ स्याचुरेटेड सोल्युसन प्रिपेयर एट हायर टेम्परेचर व्हिच गिव्स आउट क्रिस्टल अन कुलिङ इज कल्ड सुपर स्याचुरेटेड सोल्युसन। सुपर स्याचुरेटेड भनेको चाहिँ अब नामबाटै थाहा हुन्छ नि, स्याचुरेटेड पछि सुपर स्याचुरेटेड। अब स्याचुरेटेड त भइसक्यो सोल्युसन, स्याचुरेटेड भएपछि त फर्दर सोल्युट त डिजल्भ हुँदैन। अब फर्दर सोल्युट डिजल्भ गर्नु पर्यो भने फेरि के गर्ने त त्यो स्याचुरेटेड सोल्युसनलाई हिट गरिदिने। स्याचुरेटेड सोल्युसनलाई हिट गरिदिएपछि त्यसको टेम्परेचर बढेपछि त्यो सोल्युसनले फर्दर सोल्युट डिजल्भ गर्छ हो। त्यही भएर स्याचुरेटेड सोल्युसनलाई हिट गरेर फर्दर सोल्युट डिजल्भ गराइयो भने नाउ इट इज अल्सो स्याचुरेटेड, किनभने हिट गरेपछि त फेरि डिजल्भ भयो, डिजल्भ भएपछि त स्याचुरेटेडै भयो। तर इट इज प्रिपेयर एट हायर टेम्परेचर, किनभने टेम्परेचर हामीले बढाएर इन्क्रिज गरेर बनाएको स्याचुरेटेड सोल्युसनलाई नै सुपर स्याचुरेटेड सोल्युसन भन्ने हो। र if the super saturated solution is allowed to stand for some time, it means if the super saturated solution is cooled for some time, the excess amount of solute dissolved in higher temperature will be crystallized out. तो सुपर स्याचुरेटेड सोल्युसन भनेको एकचोटी सोल्युसन स्याचुरेटेड भयो अनि फेरि टेम्परेचर इन्क्रिज गरेर बनाएको स्याचुरेटेड सोल्युसन हो। त्यही भएर त्यसको टेम्परेचर घटेपछि हैन त्यसलाई हामीले केही समय हावामा छोड्दिने हो भने सुपर स्याचुरेटेड सोल्युसन त त्यो त हाई टेम्परेचरमा छ सुरुमा, एकछिनमा त त्यो सेलाउँछ, सेलाउने बित्तिकै सोल्युसनको सोलुबिलिटी घट्छ। सोलुबिलिटी घट्नु भनेको के हो, डिजल्भ भएको सोल्युट फेरि बाहिर क्रिस्टल बनेर निस्किन्छ। त्यही भएर हामीले क्रिस्टल बनाउनु पर्यो भने सोल्युसनलाई पहिला स्याचुरेटेड बनाउँछौँ, स्याचुरेटेड बनाएर फेरि तताउँछौँ, तताएपछि फेरि फर्दर सोल्युट डिजल्भ गर्छौँ, सुपर स्याचुरेटेड बन्छ। सुपर स्याचुरेटेडलाई अब कुल गर्छौँ, कुल गरेपछि क्रिस्टल बन्छ। अब यो तिमीहरूको प्र्याक्टिकलमा नि थियो हैन, छ सर क्लास सक्यो। कपर सल्फेटको क्रिस्टल बनाउने हैन। अब यो प्र्याक्टिकलमा नि थियो, अब प्र्याक्टिकल सुरु भएपछि हुन्छ यो, त्यति बेला नि अब
सोल्युसनको कुराहरू बुझ्छौ तिमीहरूले त्यहाँ प्र्याक्टिकल्ली पनि हामीले अनस्याचुरेटेड, स्याचुरेटेड र सुपर स्याचुरेटेड भनेर डिफाइन गर्नु पर्छ है। र त्यसपछि अर्को भनेको सोल्युबिलिटी कर्वहरू आउँछ, कन्टिन्युअस र डिस्कन्टिन्युअस सोल्युबिलिटी कर्व भने के हो, कस्तो कस्तो सोल्युटले कन्टिन्युअस दिन्छ, कस्तो कस्तोले डिस्कन्टिन्युअस दिन्छ है, त्यो कुरा बुझ्नुपर्छ। वाटर अफ क्रिस्टलाइजेसन अथवा हाइड्रेटेड सल्टले डिस्कन्टिन्युअस सोल्युबिलिटी कर्व दिन्छ, एनहाइड्रेटेड सल्टहरूले अब कन्टिन्युअस दिन्छ। अब हाइड्रेटेड र एनहाइड्रेटेड सल्ट भने के हो त्यो नि बुझ्नु पर्यो। र लास्टमा इन्फर्मेसन्स अब्टेन फ्रम सोल्युबिलिटी कर्व 5-6 इन्फर्मेसन छ है। यति चाहिँ हामी नेक्स्ट टाइम सर लेख्छौँ। त्यसपछि देन वी स्टार्ट सर्फेस टेन्सन र भिस्कोसिटी, अनि लिक्विडिटी अनि सोलिड आउँछ। र सोलिडमा त झन् हुन्छ सर। एउटा 2 मार्क्सको क्वेसन सोध्ने हो। ल टाइम सिद्धिसकेछ, ल मैले इन्ड गरिदिएँ है त। बाई बाई के सर। सर बाई बाई। ल